नमस्कार। अहिले म धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक पेजबाट हजुरहरू समक्ष लाइभमा आइरहेको छु। उही हजुरहरूले माया गर्नुभएको, विश्वास गर्नुभएको, साथ दिइरहनु भएको हजुरहरूकै कलाकार एवं हजुरहरूकै सहयोगी कुञ्जना घिमिरे अनि हजुरहरूकै प्यारी सुन्तली। हजुर, आज हामी यो माहौल एकचोटि देखाइदियो भाइ। यो माहौल बाट पनि हजुरहरूले बुझ्नुभयो होला र हामीले क्याप्सन पनि राखेका छौँ। क्याप्सनबाट पनि हजुरहरूले हेर्नुभयो भने बुझ्नुहुन्छ कि आज हामी हाम्रा मेची महाकाली अभियानमा जानुभएका अभियन्ताहरूको पर्खाइमा उहाँहरू आउँदै हुनुहुन्छ। केही समयपछि अझ भनौँ केही मिनटपछि रङ्गशाला प्रवेश गर्दै हुनुहुन्छ र उहाँहरूको स्वागतको लागि हामी यो पोजिसनमा यो अवस्थामा उहाँहरूलाई पुरेर बसिरहेका छौँ। उहाँहरू धेरै टाढाबाट अभियान चलाएर आज 18औं दिनको दिनमा चाहिँ रङ्गशाला प्रवेश गर्दै हुनुहुन्छ। धेरै थाक्नु भएको छ। उहाँहरूलाई एउटा मधुर मुस्कानका साथ एउटा चाहिँ भनौँ न एउटा आतिथ्यता दिएर फुल दिएर यसो मिठाई खुवाएर उहाँहरूको थकानलाई केही हदसम्म मेटाउन उहाँहरूलाई केही छोटो खुसी दिनको लागि हामी सबैजना यहाँ छौँ। हामी सम्पूर्ण यहाँ जति पनि तपाईँहरूले लाइभबाट देखिरहनु भएको छ, हामी यस रङ्गशालासँग जोडिएर काम गरिरहेका अभियन्ता नै भन्न रुचाउँछु म। यति दिनरात नभनिकन खटिनु हुने सम्पूर्ण हाम्रा यहाँ चाहिँ कर्मचारी साथीहरूदेखि लिएर हाम्रा चाहिँ हेर्नु न रङ्गशाला बनाउने जुझारु युद्ध स्तरमा लाग्नुभएका हाम्रा दाजुभाइहरू हुनुहुन्छ। यति हँसिलो मुहारमा धुर्मुसीलाई वेलकम गर्न, धुर्मुसीको टिमलाई वेलकम गर्न बसिरहनु भएको छ। दिनभरि काम गरेर यस्तो गर्मीमा काममा थकानमा पनि उहाँहरू अलिकति पनि निराश हुनुहुन्न। सबैको मुहारमा उत्तिकै चाहिँ मुस्कान छ। उहाँहरू सबैजना पर्खाइमा हुनुहुन्छ, टिमको पर्खाइमा हुनुहुन्छ। अझ भन्यो भने त म त बेग र प्रतीक्षामा छु टिमलाई स्वागत गर्नको लागि। स्पेसली सिद्धरामजी, हाम्रो अर्जुन भाइ, अर्जुन भुषाल, अर्जुन घिमिरे पाँडे लगायत हाम्रो आर्टिस्ट कभर गोपी कृष्ण भाइ, हाम्रो महेश काफ्ले भाइ, अनिश लामिछाने हाम्रो यहीँको कर्मचारी, सँगसँगै मेरा कान्छा देवर प्रकाश नजर कटेल पनि आउँदै हुनुहुन्छ। सो उहाँहरूको प्रतीक्षामा हामी सबैजना एकदम बेग्र हिसाबले लागिरहेका छौँ र यो अभियानसम्म आइपुग्दाखेरि जति पनि हामीले जति पनि कुराहरू थाहा पायौँ, देख्यौँ, हजुरहरूलाई पनि हामीले फेसबुक पेजबाट अपडेट पनि गराइरहेका छौँ। कति त तपाईँहरूले आर्टिस्ट खबरबाट पनि हेरिरहनु भएको होला, अपडेट लिइरहनु भएको होला र कति त हामीले हाम्रो धुर्मु सुन्तली युट्युब च्यानलबाट पनि हजुरहरूलाई देखाउँदै आइरहेका छौँ। अभियानका क्रममा के कस्ता गतिविधिहरू भए, कस्ता कस्ता अनुभवहरू लिन पाइयो, कस्ता कस्ता भावनात्मक मनमुटुहरू हामीसँग जोडिए, सबै कुरा हजुरहरू समक्ष त जानकारी छँदै नै छ। ती मनहरूको माया सँगालेर उहाँहरू आउँदै हुनुहुन्छ। जसले जहाँबाट यो अभियानको क्रममा साथ दिनुभयो, चाहिँ एउटा सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, एउटा देश निर्माणको काममा, रङ्गशाला निर्माणको अभियानमा चाहिँ मेरो पनि आफ्नो अपनत्व होस् भनेर आफूले म भनेर चाहिँ एउटा प्रवेश गर्ने चाहिँ एउटा मन, एउटा सोच राखिदिनु भयो। सम्पूर्ण सहयोगी मनहरूप्रति धुर्मु सुन्तली फाउन्डेसन परिवार नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ, हार्दिक आभार प्रकट गर्न चाहन्छ। हामी हजुरहरूको सधैँ ऋणी हुनेछौँ। हजुरहरूले गर्नुभएको विश्वास, हजुरहरूले आज हामीलाई विश्वास गरेर नै हामीले यत्रो परिवार जोड्न सकेका छौँ। स्पेसली भन्नुपर्दा हजुरहरूले धुर्मुसीलाई विश्वास गरिनाले आज धुर्मुसीको परिवार यत्रो हुन पुगेको छ। यो ठुलो परिवारलाई चाहिँ हजुरहरूको साथ समर्थन हर हमेसा आवश्यक हुन्छ। यहाँबाट हेर्दै जानुभयो भने यी अनुहारहरू जो चाहिँ रङ्गशाला निर्माणमा जोडिएका अनुहारहरू एकचोटि देखाइदेऊ सुरेश। यस, पक्कै पनि यी यस्ता अनुहारहरू विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट, विभिन्न जात, विभिन्न धर्म, विभिन्न वेशभूषा, विभिन्न भाषा, विभिन्न संस्कार संस्कृति सबैजनाको आफ्नै छ। तर त्यो पहिचानलाई एकीकृत गर्ने, त्यो पहिचानलाई एकै ठाउँमा ल्याएर गाभ्ने काम चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले गरेको छ जस्तो लाग्छ। सबैजना जोडिनु भएको छ, धेरै ठाउँबाट हुनुहुन्छ, विभिन्न जिल्लाबाट हुनुहुन्छ, तर सबैजनाले सबैको मन एउटै छ, सबैको सोच एउटै छ। देश बन्नुपर्छ, विकासको गतिमा देशलाई अगाडि लानुपर्छ, रङ्गशाला बन्नुपर्छ, देशलाई चिनाउनु पर्छ अन्तर्राष्ट्रिय जगतमा भनेर। हाम्रो अम्बिकाजी के लाग्छ भन्नु न? खै सीतारामजी आउँदै हुनुहुन्छ, धुर्मुसी आउँदै हुनुहुन्छ, स्वागत गर्नु परेन? आज खुसीको दिन हो। आज खुसीको दिन हो। थके लागेको छ कि छैन? के थकाइ लाग्छ? थके लागेको छैन? सबैजना खुसी हो? खुसी लागेको छ? अब भनिदिनुहोस् न त, जहाँबाट जसले सहयोग गर्नुभयो सबैजनालाई थ्याङ्क यू भनिदिनुहोस् त। हजुरहरू सबैको चुलो बल्छ, दुई छाक खाना लाउन सजिलो हुन्छ, सबैजनाले सहयोग पनि गर्नुभएको छ र हामी दिनरात खटिएर रङ्गशाला बनाएका पनि छौँ। यो सबै उहाँहरू सहयोगी मनको कारणले हो कि होइन भन्नुहोस् त? काशीमाया दिदी उहाँ हुनुहुन्छ हाम्रो काशीमाया दिदी हो। हाम्रो
भान्सा व्यवस्थापनमा सहयोग गर्नुहुन्छ उहाँहरूले धुर्मुसजीलाई मिठो पकाएर खुवाउनुहुन्छ सम्पूर्ण यहाँका चाहिँ कर्मचारी साथीहरूलाई मिठो पकाएर खुवाउनुहुन्छ उहाँ दिदी आफै पनि घरको बाटो छैन तपाईँ यहाँ नजिकै कहाँ छ भन्नु त घर देवी चौक पक्कै पनि उहाँ हामीसँग जोडिनु भएको लगभग 1-1.5 वर्ष हुन लागिसक्यो यसरी चाहिँ यस्ता अभियन्ताहरू हामीसँग हुनुहुन्छ सबैजना यहीँ छेउछाउको कर्मचारीहरू पनि हुनुहुन्छ लगायत विभिन्न जिल्लाबाट आएर जोडिरहनु भएको छ सबैजना एक्साइटेड हुनुहुन्छ धुर्मुसजी आइसक्नु भएको छ हामी अब धुर्मुसजीको टिमलाई चाहिँ स्वागत गर्न गइरहेका छौँ हामी तपाईँको सुन्दर ठाउँमा आइपुगेका छौँ आफ्नो जिल्ला कक्ष अझै बनाऊ भन्ने मूल नाराका साथ महाकाली मूर्ति अभियानमा निस्किएको हाम्रो टिमलाई आर्थिक अवस्था हो एकचोटि ठीक छ राम्रो छ नि तपाईँहरूलाई राम्रो हो नमस्कार सर नमस्कार टिमलाई सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ नमस्कार के छ नि सबैलाई केही दुःखराम त केही छैन नि होइन एकदमै आफ्नो ठाउँमा हजुरलाई पनि स्वागत छ अम्बिकाजी सबैलाई स्वागत छ थ्याङ्क यू ठिक छ नि तपाईँले जस्तो भनेको चाहिँ खाले भयो खुसी लाग्यो सबै जानुभयो कहाँबाट आउनुभयो गाउँघरबाट यहीभन्दा बढी खुसी के लाग्छ त्यही त कस्तो राम्रो तरिकाले बिदाई गर्नुभएको थियो अम्बिकाजीलाई म यतापट्टिको कति रुनु भएको खुसीको आँसु हो छैन एकदम सुस्त छ राकेश के छ सम्हाल्नु भयो नि हामी सम्हाल्छौँ भन्नु आँखा नबलाएर काममा लागेको छु भोलि बिहानै अब हामी त्यहाँ गएर बस्छौँ राम्रो
थर्ड नम्बरमा पर्न चाहिँ झुरै हुँदो रहेछ कि त्यसो नभन्नुहोस् होला यो पनि खोलिसक्यो नि पर्छ नि हाम्रो हाम्रो अम्बिका सर कता हुनुहुन्छ? हजुर यहीँ हुनुहुन्छ हामी तपाईँहरूले दिनुभएको साथ सहयोगबाट पुग्यौँ जो तपाईँहरूले जाने बेलामा रङ्गशाला निर्माण अभियानका लागि बाटे खर्च दिनुभएको थियो नि। यो बाटो खर्च भनेर कुनै पनि खर्च भएको छैन। यो आजका दिनसम्म हामी यात्रामा रह्यौँ नि 1 रुपियाँ हाम्रो खर्च भएन। यो पैसा के तपाईँहरूलाई गाह्रो होला, अप्ठ्यारो होला? यही गाह्रो अप्ठ्यारो छैन यहाँ काम गर्नलाई गाह्रो अप्ठ्यारो भयो भने कामै नगर्दै मिल्छ। तपाईँहरूले यो खुसीको कुरो त्यतिखेर दिनुभएको थियो। रङ्गशाला बनाउनलाई लिएछौँ हामी। बरु यो बाटो खर्च दिए छैन। घरबाट जब बेला बेनी ठुलो होस् सानो होस् पेठाउँदाखेरि खाली हात जाने नदिने, किनकि 2 पैसा दियो भने घरबाट दियो भने बाहिर पाउँछ, उसको खल्ती पुरै रहन्छ, खाली हुँदैन। पक्कै पनि यसको चाहिँ उहाँहरूलाई रिसिप्ट बनाएर प्रदान गरौँ। यो पनि मैले आग्रह गरेँ हाम्रो एकाउन्टिङ सेक्सनमा तत्कालै उहाँहरूलाई यो चाहिँ प्रोभाइड गर्नु हामी त्यो रिसिप्ट सोधेर मात्रै रिसिप्ट काट्छौँ भनेर कुनै खर्च भएको छैन है। धन्यवाद। यो पनि रिसिप्ट काट्छौँ हजुर। अब पक्कै पनि यहाँ भर्खरै हाम्रो अर्जुन भाइले भनेअनुसार जुन दिन सीतारामजीहरूको टिमलाई चाहिँ यहाँनिरबाट चाहिँ मेची महाकाली अभियानको लागि चाहिँ विदाई गरिएको थियो, त्यो दिन चाहिँ हाम्रा कामदार साथीभाइहरूको उहाँहरूको चलन पनि रहेछ। त्यो चिज राम्रो हो, फेरि हाम्रोमा नि होला चलन होइन, बाटो खर्च दिने चलन छ कि कोही चाहिँ काम गर्न आफ्नो छोराछोरीहरू चाहिँ काम गर्न बाहिर निस्किन्छन् भने उनीहरूलाई बाटो खर्च दिने भन्ने चलन रहेछ। त्यही चलन अनुसार चाहिँ उहाँ अभिभावकत्व ग्रहण गरिरहनु भएको हाम्रो अम्बिकाजीले चाहिँ सीतारामजीलाई एउटा छोरा भाइ सर मान्नुहुन्छ र सीतारामजीहरूको टिम बाहिर निस्किन आउँदाखेरि बाबु यो बाटो खर्च भनेर दिनुभएको 4200 थियो। तर हामी उहाँहरू बाहिर निस्किसकेपछि 1 रुपियाँ पनि खर्च भएन। यसको मतलब जहाँ जानुभयो, जसरी बस्नुभयो, बाटो खर्च, तेल खर्च, गाडी खर्च, तपाईँको होटलको बसाइ, खाना खर्चदेखि लिएर सारा चिज चाहिँ हामीसँग रङ्गशाला बन्नुपर्छ। धर्मसुन्दरले गरेको काम चाहिँ एकदमै सराहनीय छ भने हामीलाई विश्वास गरेर हाम्रो यो टिम अर्जुन भुषाल, अर्जुन घिमिरे पाहाडी उहाँहरूको जुन टिम गएको छ, टिमलाई चाहिँ यतिकैमा आतिथ्यता दिएर एउटा स्वागत गरेर एउटा राम्रो चाहिँ अतिथि सत्कार गर्दै उहाँहरूले आफ्नै हिसाबले व्यवस्थापन गरिदिनु भयो। बस्ने, खाने, गाडी खर्च, तेल खर्च व्यवस्थापन गरिदिनु भएको कारणले गर्दाखेरि यो खर्च बाटो खर्च जसरी ल्याएको थियो त्यसरी नै फिर्ता आएको छ। र उहाँहरू सबैजना हाम्रो कामदार दाजुभाइले भनिसक्नु भएको छ, अम्बिकाजीले भनिसक्नु भएको छ, यो खर्च चाहिँ हामीले रङ्गशाला निर्माणमै लगाउँछौँ भनेर यो रिसिप्ट पनि उहाँहरूको नाममा रिसिप्ट काटिसकेको छ। त्यही कारण आज हामीलाई यो फाउन्डेसनसँग आबद्ध हुने जति पनि हाम्रो संस्थापकदेखि लिएर यहाँनिर काम गर्ने कामदार कर्मचारी दाजुभाइहरू सम्पूर्णलाई चाहिँ यो किसिमको साथ र सहयोगी र यो मनकारी भावना मिलाउने, मनकारी माहौल मिलाउने महाकाली अभियानमा रहँदाखेरि जहाँ जहाँबाट जसले जसरी सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो रिसिभ हामी अम्बिकाजीलाई उहाँहरूको टिमको प्रतिनिधित्व गर्दै आउनु। 405 रुपियाँ कलेक्सन भएको रहेछ। उहाँहरूले बाटो खर्च दिएर पठाउनु भएको थियो। यो चाहिँ रङ्गशाला निर्माण अभियानमा नै उहाँहरू आफैले आफ्नो स्वइच्छाले त्यसैको लागि चाहिँ सहयोग स्वरूप दिन्छु भनेर दिनुभएको छ। यो रिसिभ उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी सँगै काम गरेका छौँ, मन जोडिएको छ होइन, भावना जोडिएको छ, हामी परिवार भएका छौँ होइन त? एकै परिवार भयो नि, हामी एकै परिवार भएन त? सँगै बस्छौँ, सँगै हिँड्छौँ, सँगै काम गर्छौँ, सँगै खान्छौँ, सँगै यसरी चाहिँ हामी रमाउँछौँ भनेपछि हामी सबैजना एकै परिवार छौँ। र आज हामी अब लगभग उहाँहरू पनि थाकेर आउनु भएको छ। केही त अब भनौँ न हामीलाई हेरेर बसिरहनु भएको, हाम्रो फाउन्डेसनको पेजबाट चाहिँ हामीलाई प्रत्यक्ष रूपमा लाइभमा हेरिरहनु भएको हाम्रा शुभचिन्तकहरूले जान्न बुझ्न खोज्नु भयो होला हजुरहरूको अनुभव होइन, र हजुरहरूले कहाँ कहाँ कस्तो किसिमको साथ र सहयोग पाउनुभयो, यात्रा कस्तो रह्यो, छोटो मिठोमा थाप्नु भएको छ। छोटो मिठोमा यो जानकारी चाहिँ पक्कै पनि गराउनुपर्छ होला। धेरै धन्यवाद। यो यात्रा अत्यन्त सुखद रह्यो।
हामी जहाँ जहाँ पुग्यौँ, विशेष त दोधारा चाँदनीबाट शुभारम्भ भएको हाम्रो अभियान, महाकालीबाट सुरु भएको, कञ्चनपुरबाट सुरु भएको यो अभियान, यो एउटा ऐतिहासिक अभियान बनेको छ। कञ्चनपुरवासीले देखाउनु भएको सद्भाव अतुलनीय छ। कैलाली, बाँके, बर्दिया, त्यसै गरी कपिलवस्तु, रूपन्देही हुँदै अहिले हामी यहाँ आइपुगेका छौँ। दाङमा हामी भित्री हिसाबमा तुलसीपुर अथवा घोराई अथवा दाङका सबै क्षेत्रमा त हामी पुग्न सकेनौँ। त्यहाँ चाहिँ प्रशासनिक हिसाबमा चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ भिडभाड गर्न नमिल्ने भन्ने समाचार सुनिसकेपछि हामी त्यता पुगेनौँ। तथापि हामी जहाँ जहाँ पुग्यौँ, जुन जुन ठाउँमा पुग्यौँ, हामीलाई हृदयदेखि चाहिँ सम्मान गरिदिनु भयो। हाम्रो गाडी आउँदैछ भन्ने थाहा पाउने बित्तिकै गाडी रोकेर पनि सहयोग गर्नुभयो। सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र दोधारा चाँदनीमा रहिरहँदाखेरि हामी सीमा स्तम्भमा पनि पुग्यौँ, जहाँ बोर्डरमा पनि पुग्यौँ। त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले देखाउनु भएको सद्भाव अतुलनीय छ, प्रेम अतुलनीय छ र हामीप्रति यति धेरै माया गर्नुहुने रहेछ, यति धेरै मन दिनुहुने रहेछ भन्ने कुरा म शब्दमा पनि बयान गर्न सक्दिनँ। र विशेष गरी सुरक्षा निकायबाट भएको सहयोग, नेपाल प्रहरीले गरेको सम्मान, हामी जुन जुन ठाउँमा जान्थ्यौँ त्यो ठाउँमा चाहिँ हामीलाई एकदमै सुरक्षित हिसाबमा चाहिँ धेरै ठाउँमा चाहिँ उहाँहरूले जुन प्रकारले चाहिँ हामीलाई सम्मान गर्नुभयो त्यो अतुलनीय नै छ। र जुन जुन ठाउँमा हामी बस्यौँ, विशेष गरी कञ्चनपुरमा, कैलालीमा, बाँकेमा, बर्दियामा, त्यसै गरी कपिलवस्तुमा, रूपन्देहीमा, जहाँ जहाँ हामी बस्यौँ त्यहाँ चाहिँ विशेष गरी जुन जुन होटलमा हामी रह्यौँ उहाँहरूले देखाउनु भएको सद्भाव, हाम्रो होटलमा आइदिनुहोस्, हामी पनि यो परियोजनामा जोडिन चाहन्छौँ, यो अभियानमा जोडिन चाहन्छौँ भनेर हामीलाई गरेको निम्तो। त्यसै गरी हामी यहीँबाट जुन दिन हामी चैत्र 9 गते रङ्गशाला स्थलबाट हामी निस्केका थियौँ, बडो भावुक हुँदै निस्केका थियौँ। हामीलाई चाहिँ माया गर्ने र अहोरात्र यहाँ खट्ने जो श्रमिक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले देखाउनु भएको प्रेम म शब्दमा पनि बयान गर्न सक्दिनँ। र हामी यहाँबाट निस्के लगत्तै बाटोमा हाम्रो गाडीलाई स्वागत गर्दै, हामीलाई स्वागत गर्दै जुन तरिकाले चाहिँ हामीलाई माया गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र जुन जुन ठाउँमा चाहिँ हामीले गाडीमा चाहिँ तेल हालेको थियौँ, तेल हाल्नलाई पेट्रोल पम्पमा चाहिँ हामी पुगिरहँदाखेरि उहाँहरूले चाहिँ एउटा अभियान हो, हामी पनि केही जोडिन चाहन्छौँ भनेर चाहिँ हाम्रो गाडीलाई निःशुल्क तेल हालिदिनु भएको छ। उहाँहरूलाई पनि म यो घडीमा सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो अवधिमा विशेष गरी स्वदेशबाट विदेशबाट रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ भनेर हामीलाई जुन प्रकारले आशीर्वाद दिनुभएको छ म शब्दमा पनि बयान गर्न सक्दिनँ। स्वदेशबाट विदेशबाट निरन्तर सहयोग गर्ने सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन जुन जिल्लामा हामी पुगिरहँदाखेरि त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू, स्कुल, क्याम्पस, आमा समूह, टोल विकास संस्था, विभिन्न क्लबहरूले स्वस्फूर्त रूपमा चाहिँ अभियान सञ्चालन गरेर चाहिँ हामीलाई चाहिँ न्यानो आतिथ्यता ग्रहण गराइदिनु भएकोमा हामी उहाँहरूप्रति पनि एकदमै आभारी छौँ। र विशेष त सरकारी निकाय, स्थानीय सरकारका चाहिँ नगर प्रमुखहरू अथवा नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख लगायत सिङ्गो गाउँपालिका, नगरपालिका परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी जुन जुन ठाउँमा पुग्यौँ, जुन जुन कार्यालयमा पुग्यौँ, उहाँहरूले अत्यन्तै हामीलाई चाहिँ स्वागत गर्नुभयो, अत्यन्त प्रेमपूर्वक स्वागत गर्नुभयो र अभियानमा जोडिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हामी आशावादी छौँ यो अभियान सिङ्गो देशलाई जोड्ने अभियान हो, एउटा सद्भावको अभियान हो, प्रेमको अभियान हो। त्यसैले हामी सिङ्गो देशलाई जोड्ने एउटा डिजाइन रहेको चाहिँ रङ्गशाला अभियानमा यहाँहरू जोडिनुहोस्, मन दिनुहोस् भन्नका लागि घर दैलोमा पुगेका थियौँ, आँगनमा पुगेका थियौँ। र यो हाम्रो पहिलो चरणको यात्रा हो र हामीले सुरुवाती दिनमै हामी चाहिँ पहिलो चरण नवलपुरसम्म आउनेछौँ भनेर भनेका थियौँ। र अब दोस्रो चरण फेरि हामी चाहिँ मेचीबाट शुभारम्भ गर्नेछौँ। फेरि अर्को चरणमा पनि यसरी नै हामीलाई चाहिँ यो अभियानमा जोडिँदै रङ्गशाला बन्नुपर्छ भनेर सद्भाव राख्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र यो यात्रा अत्यन्त सुखद बनेको छ। र विशेष गरी रङ्गशालाको जुन डिजाइन छ, 77वटै जिल्लालाई जोड्ने, 77 जिल्लाका फरक फरक कक्षहरू रहेका छन्, 7वटै प्रदेशका छुट्टा छुट्टै ब्लकहरू रहेका छन्, 7वटै पिच रहेका छन्। त्यसैले हाम्रो अभियान
प्रेम र सद्भावको अभियान हो। सबै देशवासीलाई अपनत्व ग्रहण गरौँ र मिलेर चाहिँ रङ्गशाला बनाऊँ र एउटा सांस्कृतिक रङ्गशाला हो। हामीले हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा बिर्सिँदै गएका छौँ, लोप हुँदै गएका छन्। हामीले पहिचान गुमाउँदै गएको अवस्थामा एउटा संस्कृतिको जगेर्ना गर्नका लागि पनि यो रङ्गशाला भोलिका दिनमा एउटा कोसे ढुङ्गा हुनेछ भन्ने हिसाबमा एउटा खेलकुदको मन्दिर त बनि नै रहेको छ, तथापि एउटा देश निर्माणको एउटा खाका पनि तयार भइरहेको छ। त्यसैले यो सबैको रङ्गशाला बनोस् भन्ने हेतुले हामी यो अभियानमा जुटेका थियौँ, घर दैलोमा जुटेका थियौँ। जिल्लामा रहिरहँदाखेरि त्यहाँ रहेका राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, सुरक्षा निकायका प्रमुखहरू, व्यवसायीहरू, उद्यमीहरू, आमा समूह, टोल विकास संस्था, जसले जुन जुन ठाउँबाट जे सहायता गर्नुपर्ने थियो, आर्थिक सहायता मात्रै नभएर मन सबभन्दा ठुलो कुरा हो र हामीलाई आशीर्वाद दिनुभएको छ। अगाडि बढ्नुहोस् तपाईँहरू भन्नुभएको छ र हामी चाहन्छौँ यो सबैको रङ्गशाला हो। यो धुर्मु सुन्तलीको रङ्गशाला होइन, यो सिङ्गो देशको रङ्गशाला हो, राष्ट्रको रङ्गशाला हो। र अहोरात्र हामीसँग चाहिँ खटिने हाम्रो टिमका भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो घडीमा अर्जुन भाइ, एकछिन पनि नछुटिकन अब कति हामी अब रात पनि त्यति धेरै सुत्या पनि छैन होइन, कयौँ ठाउँमा पुग्यौँ। सबैले हामीलाई चाहिँ एकदम माया दिनुभयो। हामी एकदमै आभारी छौँ यहाँहरूको माया र यहाँहरूको प्रेम र यहाँहरूको सद्भावप्रति। म सबैलाई धन्यवाद दिन चाहन्छु। अब अर्जुन भाइको अनुभव होइन, अब सबैजनालाई नमस्कार। लाइभ हेरिरहनु हुने र यो यति लामो आफ्नो देश नेपाल छोडेर विदेशमा कार्यक्रम गर्न जाँदा मात्रै यति लामो बसाइ हुन्थ्यो, तर अहिले 20 दिन, मेरो त 19 दिन भएछ आज घरबाट हिँडेको, रङ्गशालाबाट हिँडेको 18 दिन। र यो अनुभव अब दाइले सबै कुरा भनिसक्नु भएको छ। रङ्गशाला बहुआयामिक रङ्गशाला छ, सबैजनालाई जोड्ने, सबै नेपालीलाई जोड्ने, नेपालीको भावना जोड्ने, नेपालीको समुदाय जोड्ने यो रङ्गशाला छ। यो बहुआयामिक रङ्गशाला हो र यो रङ्गशालामा जति पनि जनतालाई रङ्गशाला चाहिएको छ भन्ने कुरा प्रमाणित गरेर हामी यहाँ आइपुगेका छौँ। र यो रङ्गशाला बन्छ भन्ने कुरामा हामीले दुई मत देखेनौँ, जनलहर देखियो। र उहाँहरूले गर्नुभएको सहयोग, माया, यो उहाँहरूले गर्नुभएको हामीप्रतिको सद्भाव, धर्म सुन्तली फाउन्डेसनप्रति देखाउनु भएको आघात प्रेम, यो साना दुःखले आर्जेको माया होइन भने जस्तै यो माया, सद्भाव, जनस्तरबाट जनताले दिनुभएको त्यो प्यारो चिज, त्यो गुनासोहरू सबै चिज सुन्दै भोलिका दिनमा फाउन्डेसनले ती चिजहरूलाई पक्कै पनि मनमा लिएर अगाडि बढ्नेछ र हामी फाउन्डेसनको साथमा सधैँभरि रहनेछौँ। राम्रो कामको लागि हिँडिएको यो एउटा अभियान थियो, महाकालीबाट मेचीको यात्रा। र अहिले हामी बिचमा अब मध्यान्तर भएको छ, चलचित्र पनि मध्यान्तर हुन्छ, त्यही मध्यान्तर हो। 1-2 दिनको विश्रामपछि हामी सम्भवतः जान्छौँ होला। त्यो कुरा फाउन्डेसनले आधिकारिक रूपमा जानकारी गराउनेछ। अनुभव धेरै रमाइलो भयो, धेरै नयाँ साथीहरू जोडिनु भयो, धेरै नयाँ साथीहरूले रङ्गशालाप्रति सहयोग गर्छु भन्ने प्रतिबद्धता पनि एकदमै जाहेर व्यक्त गर्नुभएको छ। महाकाली जोडेर आयो। अब महाकाली र अब यो मलाई अब अहिलेको समय ठ्याक्कै एक्ज्याक्टली त्यति साह्रो बोल्न त आएन, तर यो अभियानबाट एउटा धुर्मुस, यो देश बनाउने एउटा योद्धा हो, देश बनाउने सुरुवात हो। यस्ता धुर्मुसहरू धेरैवटा जन्मिनुपर्छ भन्ने कुरा मैले पनि सिक्न पाएँ। दाइसँगैको यात्रामा धेरै कुरा सिक्न पाएँ मैले। आदरणीय अर्जुन विशालज्यूको यात्राबाट पनि मैले धेरै कुरा सिक्न पाएँ। म आफै पनि अब दाइ आफै विश्वविद्यालय हुनुहुँदो रहेछ धेरै कुरामा, तर त्यति साह्रो हामीले खानी सुत्ने समय त पाएनौँ। लगभग हरेक दिनै हामी 2 घन्टा 3 घन्टा मात्रै सुतेका छौँ, त्यति साह्रो सुत्ने समय पाएनौँ। र पनि हामीले यो रङ्गशाला बन्नै पर्छ, यो रङ्गशालामा जनताको लगानी भइसकेको छ, यसलाई जसरी पनि हामीले सम्पन्न गर्नुपर्छ भनेर हामी अहोरात्र खटेका हौँ। र आशा छ पक्कै पनि यो रङ्गशाला निर्माण गर्ने क्रममा अबका दिनमा तपाईँहरूले हातेमालो गरिदिनु हुनेछ र रङ्गशालाको लागि मनहरू जोडिदिनु हुनेछ र रङ्गशालामा एउटा नेपाली बिचको एकता झल्किने, नेपालको राष्ट्रिय झन्डा फहराउने वातावरण मिलाइदिनु हुनेछ भन्दै यो अभियानको क्रममा हामीलाई जति आत्मीयता देखाउनु भयो, जति सम्मान गर्नुभयो, जति माया दिनुभयो, त्यो चिजलाई सधैँ शिरमा राखेर तपाईँहरूको माया, सद्भाव, प्रेमलाई अगाडि बढाएर हिँड्नेछौँ भन्दै तपाईँहरू सबैजनाले देखाउनु भएको मायाप्रति नमस्कार, धन्यवाद भन्न चाहन्छु। अब अर्जुन भाइ, कस्तो अनुभव भयो तिम्रो चाहिँ? छुट्टो मिठो छुट्टै केही अनुभव भन्दा पनि
अब के गर्नु पर्ने। म बोलिरहने मान्छे आज बोल्नै नसक्ने भएपछि पहिलोचोटि पनि हो। कस्तो धर्म सुन्तली फाउन्डेसन साँच्चै एउटा कस्तो होइन, एउटा पाठशाला रहेछ, एउटा विश्वविद्यालय रहेछ, जुन विश्वविद्यालयसँग जोडिन पाइयो यो जीवनका लागि निकै महत्त्वपूर्ण पल भनेको छ। आज अभियान चल्यो, अभियान चलेर महाकाली दोदरा चाँदनीबाट अभियान सुरुवात गरेर आज चितवन आइयो। 18 दिनसम्म हामी निरन्तर रूपमा लाग्यौँ। हामी त जोडिएका छौँ। मलाई लाग्छ धर्मोज दाई कसरी आफूलाई थ्याक्न सकेको होला, कसरी यी पीडाहरूलाई कम गरेर एउटा अभियानमा हुमिन सकेको होला भनेर मैले मनमा नै सोचेँ। आज एउटा सफल कलाकार जसको आफ्नो व्यक्तिगत जीवनै सम्पन्न जीवन थियो, जसले राष्ट्रका लागि केही गर्ने एउटा अठोट गर्यो, सोच्यो, कहिल्यै सुतेको देखिन्न, खाली काम, रङ्गशाला रङ्गशाला रङ्गशाला। सायद देश बनाउने एउटा योद्धा धर्मुस रहेछ भनेर आज नजिकबाट चिन्न पाएँ। यसले पनि साँच्चीकै यो यात्रा रङ्गशाला ढिलो बन्ला या छिटो बन्ला आफ्नो ठाउँमा छ, बन्द बन्छ। धर्मुस सुन्तली सफल भइसकेका छन्, जसले अभियानको जग ठडाइसकेका छन्, विकासको जग ठडाइसकेका छन्। आज एउटी आमा बाटोमा रोकेर हात हल्लाउँदै गाडी रोक्नुहोस् गाडी रोक्नुहोस् भन्नुहुन्छ। बाबु धर्मुस, तिमीले आँटेको अभियान सफल हुन्छ। मेरो त पैसा धेरै छैन बाबु, 1000 रुपियाँ यो अभियानका लागि। सायद यी पलले धेरै भावुक बनाएको छ। म धेरै बोलिरहने मान्छे, म पछि भोलि पर्सितिर अलि मन खोलेर बोलाउँला। आज धेरै बोल्न सकेको छैन। जसले साथ दिनुभयो, माया दिनुभयो, यो बसाइमा दोदरा चाँदनीवासीबाट भएको अगाध माया। आज नेपाली त्यो हालतमा छन्। हामी सिमानामा पुग्यौँ। आज धर्मुस दाइले सिमानामा टेकेर त्यहाँका जनताहरूबाट अभियानसँग आशीर्वाद लिएर आउनु भएको छ। यो आशीर्वादको ग्रहण हामी मेचीसम्म पुग्नेछौँ। हामी प्रत्येक नेपालीलाई जोड्न आएका हौँ। यो क्रममा धेरैले फोन गर्नुभयो, कतिले सहयोग गर्ने बाचा गर्नुभएको छ। पछि रङ्गशालामा आउँछौँ, कतिले सुन्तली किन नलिएर आउनु भएको भनेर पनि धेरैले सम्झेर धेरै माया पोख्नु भएको छ। वास्तवमा तपाईँहरूले नेपाली जनताको मन जित्नु भएको र यो प्रष्ट आँखाले देख्न पायो। यो विश्वासलाई अझ उचाइमा पुर्याउने कुरामा पछाडि हामी छौँ। आदरणीय अर्जुन घिमिरे पाण्डे मिजु हुनुहुन्छ, म छु, लगायतको सिङ्गो नेपाली पछाडि छौँ। यो यात्रा एक्लै हुनुहुन्न धर्मुस सुन्तली। तपाईँहरू आदर्शको एउटा विश्वविद्यालय हो। जीवनमा एउटी आमा कोखबाट जन्मिन पाइएन धर्मुस दाई, तर मेरो तपाईँ अभिभावक हो। यस्तै माया पाउन सकौँ। यतिन्जेलसम्म यहाँ काम गरेर जस्तै हामी नहुँदै गर्दा पनि आदरणीय भाउजू यहाँ हुनुहुन्थ्यो, जसको नेतृत्वमा रहेर निरन्तर रूपमा काम गर्नुभयो, उही जोसका साथ काम गर्नुभयो। सबैलाई मनदेखि धन्यवाद। यो मेरो तर्फबाट पनि धन्यवाद होइन, समग्र नेपालीको धन्यवाद छ। धेरै बोलिनँ, पछि म आफ्नै लाइफबाट पछि जोडिएर भन्नेछु। राष्ट्र निर्माणको यो महान अभियान सफल हुँदैछ, रङ्गशाला सम्पन्न हुँदैछ। अब केही दिनमा हामी अब 29 गते खुसीको कुरा, 3 टिप्पर व्यवसायीको सिङ्गो टिम करिब 50वटा टिप्पर लिएर यहाँ एउटा भावना जोड्न आउँदै हुनुहुन्छ, मन जोड्न आउँदै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्छौँ। केही दिन यहाँ फेरि रहिसकेपछि पुनः हामी मेचीबाट अभियान सुरुवात गर्नेछौँ। पश्चिमबाट पाएको माया त्यस्तै पूर्वबाट पाइन सकोस्। पूर्व, पश्चिम अनि तराई पहाड सबैलाई जोड्ने अभियान आदरणीय धर्मुस दाइले हाँक्नु भएको छ। उहाँ समाजको रियल हिरो हो, आइडल हो, हामी सबैको गड हो। धन्यवाद। अघि छुट्टाएको कुरा पनि म क्षमा प्रार्थी छु। त्यो कुरा चाहिँ के भन्दा यात्रामा काहीँ पनि हाम्रो खर्च भएको छैन। यहाँहरूले चाहिँ आशीर्वाद स्वरूप हामीलाई खर्च दिनुभएको थियो। त्यो हामीले जस्ताको तस्तै ल्याउन सफल पनि भयौँ, किनभनेदेखि सबै ठाउँमा हामीलाई चाहिँ सौजन्य स्वरूप चाहिँ सहयोग गरिदिनु भयो व्यवसायीहरूले। त्यसै गरी हामीलाई गाडी उपलब्ध गराउने आदरणीय व्यक्तित्व, मनकारी व्यक्तित्व सरोज सिटौला दाइलाई म यो घडीमा सम्झन चाहन्छु। नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घको महासचिव पनि हुनुहुन्छ उहाँ, र उहाँले यसअघि पनि हामीलाई चाहिँ आफ्नो छोराको वर्तमानको अवसरमा चाहिँ रङ्गशालालाई सहायता गर्नुभएको थियो, रङ्गशालासँग जोडिनु भएको थियो। जब महाकाली मेची अभियानको हामीले परिकल्पना गऱ्यौँ, गर्ने बित्तिकै उहाँले म गाडी उपलब्ध गराउँछु भन्नुभएको थियो। र चालक भाइलाई पनि म यहाँ सम्झन चाहन्छु, र दिनेश भाइ साथै
दुःख गर्नुभएको छ। कस्तो मजाले चाहिँ गाडी ड्राइभ गर्नुभयो। हामी एकदमै काहीँ पनि असुरक्षित होइला भन्ने पनि भएन र बाटोमा जहाँ भिड थियो ट्राफिक प्रहरीको तर्फबाट हामीलाई गर्नुभएको सहायता सहयोग र त्यो सद्भाव म बयान गर्न सक्दिनँ र फेरि पनि सम्झन चाहन्छु नेपाल प्रहरी सशस्त्र प्रहरी र हामी विशेषतः सेनाको ब्यारेकमा पनि पुगेका थियौँ। त्यहाँ उहाँहरूले देखाउनु भएको सद्भाव अतुलनीय छ। मूलभूत कुरा त यो अभियान बनाउनुपर्छ भनेर चाहिँ हामीलाई आशीर्वाद दिनुहुने आमाहरू वृद्ध बुवाहरूलाई म सम्झन चाहन्छु, जसले आफ्नो वृद्ध भत्ता बापतको रकम बुवा यो त तपाईँलाई नै चाहिन्छ होइन, हामीलाई पर्दैन, तपाईँ नै राख्नुहोस् भनिरहँदा पनि होइन बाबु मैले मनदेखि दिन खोजेको मेरो यो उमेर भयो, म 93 वर्षको भएँ, मैले खोजेको विकास जो विकास निर्माणको एउटा खाका त्यहाँ तयार हुँदैछ, मेरो पनि केही न केही योगदान हुनुपर्छ भन्दै धाप मार्दै शिरमा चाहिँ हात राख्दै हामीलाई चाहिँ आशीर्वाद स्वरूप दिनुभएको थियो। म ती वृद्ध बुवाहरूलाई पनि सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु, आमाहरूलाई सम्झन चाहन्छु। गाडी रोक्दै रोकन भन्दै आएर धाप मार्दै रुँदै बाबु अगाडि बढ है, बाबु अगाडि बढ, तिमीहरू हामी त त्यहाँसम्म पुग्न त सक्दैनौँ, हेर्न आउने इच्छा छ, त्यही पनि मेरो 1500 यति साल यो चाहिँ लिएर गएर चाहिँ केही इँटा थप्ने काम गर भन्दै हामीलाई आशीर्वाद दिनुहुने आमाहरूलाई सम्झन चाहन्छु। सासाना बालबालिकाहरू, सासाना विद्यार्थी भाइ बहिनीहरू जो स्कुलमा जाँदाखेरि उहाँहरूको सबैको मुखमा एउटै शब्द थियो, हामी के बनाउँदैछौँ नानी हो भनेर सोद्धाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भन्नुहुन्थ्यो होइन। त्यो जतिको सद्भाव, त्यो जतिको प्रेम सायद केबाट पो मिल्छ होला र हामीले जे कर्म गरिरहेका छौँ मात्र राष्ट्रका लागि, सम्पूर्ण देशवासीलाई खुसी बनाउनका लागि गरिरहेका छौँ र यो अभियान सिङ्गो देशलाई खुसी बनाउने अभियान हो। यो एउटा स्वतन्त्र अभियान हो र नागरिकको तर्फबाट निर्माण भइरहेको यो परियोजना जसरी पश्चिममा हामी रहँदाखेरि, पश्चिमबाट सुरुवात गरिरहँदाखेरि मलाई जहाँसम्म लाग्छ नेपालको इतिहासमा यो पहिलो नै होला यो महाकाली, त्यो पनि महाकाली नदी पारीको दोधारा चाँदनी, त्योदेखि पारीपट्टिबाट चाहिँ शुभारम्भ भएको जहाँ चाहिँ सीमामै होइन बोर्डरबाट सुरु भएको यो हाम्रो नेपाली आँगनमा इन्डियन हजुर र त्यहाँ पनि उहाँहरू सबैलाई विषय अवगत नै रहेछ कि रङ्गशाला निर्माण भइरहेको छ। हामीले केही भन्नै परेन र स्वस्फूर्त रूपमा हामी धेरै ठाउँमा चाहिँ पुग्न सकेनौँ, किनभने एउटा जिल्लामा रहिरहँदाखेरि धेरैतिर हामीलाई निम्तो दिनुभएको थियो र धेरै ठाउँमा पुग्नका लागि समय अभाव पनि भयो। त्यसले गर्दाखेरि यहाँहरूले दिनुभएको निम्तोमा हामी आउन पाएनौँ, हामी क्षमा प्रार्थी पनि छौँ। चाहेर पनि पुग्न सकिएन, किनभने महाकालीबाट मेची पुग्ने हाम्रो जुन अवधारणा छ त्यो चाहिँ महाकाली नदीको माटो र पूर्व मेचीको माटो र लुम्बिनीको माटो, 3 ठाउँको माटो समाहित गरेर यहाँ 7वटा पिच बन्दैछन्। त्यो 7वटा पिच बनाउने यो वैशाखमा भन्ने हामीले घोषणा पनि गरिसकेका थियौँ। त्यसैले हामी पूर्वसम्म पनि पुग्नुपर्ने र केही दिन यहाँ रङ्गशालाको काममा पनि रहनुपर्ने भएको कारणले र विशेष गरी तिनाउ टिपर व्यवसायीको सङ्घको तर्फबाट चाहिँ यही 29 गते चाहिँ 50वटा टिपर चाहिँ त्यहाँबाट बालुवा गिटी बोकेर आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत गर्ने कार्यक्रम भएको कारणले हामी सबै चिज विशेष धन्यवाद। विशेष गरी अब यहाँ हाम्रो प्रोजेक्ट म्यानेजरज्यू पनि हुनुहुन्छ र यहाँ जति पनि काम गर्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो कर्मचारीज्यूहरू, हामी यात्रामा हुँदा पनि कुनै पनि दिन यहाँ के छ भन्दाखेरि एकदम ठिक छ, तपाईँ टेन्सन नलिनुहोस्, अगाडि बढ्नुहोस् है, सबैले हामीलाई सहायता गर्नुभएको छ, सबैले मन दिनुभएको छ, तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस् भनेर चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजरज्यूले मलाई भनिरहनुहुन्थ्यो। उहाँ 35 वर्षसम्म इन्डियामा चाहिँ प्रोजेक्ट म्यानेजर भएर चाहिँ लामो जीवन चाहिँ उहीँ बिताएको व्यक्तित्व, एउटा रिटायर लाइफ, घरमा बस्नुपर्ने अवस्थामा देशको सेवा गर्छु भनेर चाहिँ यहाँ हामीसँग जोडिनु भएको व्यक्तित्व, उहाँको घर चाहिँ दाङ हो होइन। यस्ता धेरै मनकारी व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ। जति पनि हामीसँग यहाँ जोडिनु भएको कर्मचारीहरू, काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको भावना अत्यन्त पवित्र छ। बरु कहिले पनि उहाँहरूले हामी काम गर्दैनौँ, हामीलाई थकाइ लागेको छ, यहाँ त यस्तो उस्तो भनेर कहिले भन्नु भएन। बिहान लाइनमा पनि आउनुभयो होइन, समयमै आउनुभयो,
हामी नहुँदा पनि निरन्तर काम गरिरहनु भयो। यो त हाम्रो काम हो नि, हामीलाई श्रद्धाले हामी सहयोग गरिरहनु भएको छ भनेर भनिदिनु भयो। तपाईँहरू महान हुनुहुन्छ, सबैलाई फेरि पनि म प्रणाम गर्न चाहन्छु। अब मिलेर अगाडि बढ्ने हो, जसरी पनि बनाउनु हो। सबैलाई धेरै धेरै धन्यवाद। हजुर भर्खरै सिद्धरामजीले भन्नुभयो नि होइन, यहाँनिर कोही पनि हामी थाक्यौँ भन्दैनौँ। एउटा हाड छालाको शरीर हो, फलामको शरीर होइन। हाड छालाको शरीर फलाम जसरी काम गर्नुपर्छ यहाँ रङ्गशालामा, त्यो गर्दाखेरि थकै त लाग्छ। एकैछिन टुक्रुक्क बस्छ है भन्दाखेरि सिद्धरामजीलाई हेरेपछि बस्नै सक्दैनौँ म्याम हामी त भन्नुहुन्छ, सुनाउनुहुन्छ सबैजनाले। एकछिन खुइयो गर्नलाई भने सिद्धरामजीलाई हेर्नुपर्छ, त्यो थकान सबै जान्छ भन्नुहुन्छ। पक्कै पनि मलाई जहाँसम्म लाग्छ सीताराम कटेल धुर्मुस मैले बिहा गरेर उहाँसँग जिन्दगी बिताएको 12-13 वर्ष भयो। उहाँलाई अहिलेसम्म पनि पुरै रूपमा अध्ययन गर्न सकेका छैन। मलाई यस्तो लाग्छ उहाँलाई अध्ययन गरेर कहिले पनि सकिँदैन। उहाँ त्यस्तो खालको किताब हो जसलाई अध्ययन गर्न धेरै समय लाग्छ। तर उहाँलाई बुझिसके पछाडि चाहिँ जो कहिले पनि अहिले भर्खरै अर्जुन भाइलाई देख्नुभयो, अर्जुन भाइ रङ्गशालामा जहिले नै आउने यस्तो अभियानकर्ता, उहाँ आफै अभियान लिएर हिँड्ने मान्छे होइन। दिनरात उहाँ पनि सिद्धरामजी जस्तै खट्न सक्ने मान्छे। तर यो यात्रामा अर्जुन घिमिरे पाँडे र अर्जुन भुषाल भाइ तपाईँको 18 दिन चाहिँ रात बिहान सँगै सुत्दाखेरि उहाँहरू कति भावुक हुनुभयो। उहाँहरूले केही न केही बुझ्नु भएर, मैले भने पूर्ण रूपमा त मैले बुझेको छैन, उहाँलाई जन्म दिने आमाले बुझ्नु भएको छैन यो कस्तो छोरो पाइछु मैले भनेर अहिलेसम्म पनि मम्मीहरू भन्नुहुन्छ। भने पछाडि एउटा जन्म दिने आमाले आफ्नो छोरो बुझ्न सकेका छैन। धुर्मुस भन्ने चिज कस्तो हो भन्ने कुरा युगमा एउटा जन्मिन्छ भन्छन् होइन। हामीले पढेका इतिहासहरू धेरै पढ्छौँ, पक्कै पनि त्यो युगमा त्यो त्यस्तो खालको युग पुरुष जन्मेको थियो। आज यो युगमा यो युग पुरुष जन्मेको छ जस्तो मलाई लाग्छ। त्यस्तो पुरुषको साथमा हामी छौँ र त्यस्तो पुरुषलाई तपाईँहरूले साथ दिइरहनु भएको छ, जसलाई हामी पढ्दै जानेछौँ, हेर्दै जानेछौँ, निहाल्दै जानेछौँ। हतार नगर्नुहोस् कुनै पनि कुरा चिज, कुनै पनि काम नबोल्नलाई हतार नगर्नुहोस्। बोल्नलाई अलिकति वाच गर्नुहोस्, अलिकति हेर्नुहोस्, सङ्गत गरिदिनुहोस् र बुझ्नुहोस्। हामी खुल्ला किताब छौँ, हामीलाई बुझिदिनुहोस्, बुझेर मात्र मूल्याङ्कन गरिदिनु हुन म अनुरोध गर्दछु। र मैले भनिहालेँ मलाई चाहिँ घरमा म काठमाडौँ गएँ भने सासू ससुराले मलाई के भन्न पठाउनुहुन्छ भने जाऊ तिमी सीतारामसँगै बस होइन, उसको रक्षक भएर बस्छ भन्न पठाउनुहुन्छ। त्यही भएर मलाई देख्नुहुन्छ कहिलेकाहीँ म खरो रूपमा प्रेजेन्ट पनि हुन्छु, किनकि उहाँलाई केही होला, उहाँलाई केही चाहिँ आँच आउला भनेर यस्तो व्यक्तिलाई जोगाउनुपर्छ भन्ने लाग्छ। र जोगाउने व्यक्ति केही न केही हिसाबले अलिकति कडा रूपमा प्रस्तुत हुनै पनि पर्छ। र म त्यस्तो हुन्छु पनि बेला बेलामा। म घर हेरेर बस्नुपर्ने मान्छे, यो मान्छेलाई लिएर चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि उहाँको रक्षामा खटिनुपर्छ। कहिलेकाहीँ त्यो पर्छ। अब बुवा मम्मीले नि यही भने चाहिँ एक अर्काको सारथी भएर जानु भनेर बिहा गरेर दिनुभएको छ। पक्कै पनि जहाँ धुर्मुस त्यहाँ सुन्तली हुन्छ नै भन्ने लाग्छ। र मैले साथ दिने कोसिस हर हमेसा गरि नै रहेको छु र आगामी दिनहरूमा पनि गर्ने नै छु। तर तिमीहरूले यो काम गरेर के पायो त भन्ने क्वेसन जहिले पनि भइरहेछ। किन धुर्मुस सुन्तली चाहिँ यहाँसम्म आइपुगेका छन् त भन्दाखेरि हिजो बस्ती बनाउँदा पनि हामीलाई विभिन्न बाधा अवरोध अप्ठ्याराहरू आएका होइनन्। त्यो बेलामा पनि लाग्थ्यो भनिहालौँ कि क्या हो, बोलिहालौँ क्या हो, यति गाह्रो यति कठिनाइले किन काम गर्दैछौँ, बेकारमा गरिएछ भन्ने लाग्थ्यो। तर सिद्धरामजीले भन्नुहुन्थ्यो सहनुपर्छ सहनुपर्छ सहनुपर्छ, अनि एक दिन बोलौँला भन्नुहुन्थ्यो। जब सहँदा बस्ती बनिसक्थ्यो, बस्ती बनेपछि के बोल्नु, त्यही बस्तीले बोल्थ्यो सबै कुरा, हामीले बोल्दै बोलेनौँ। त्यसरी हामीले 4वटा बस्ती बनाएर आयौँ र आज रङ्गशालासम्म आइपुग्दाखेरि अब बोल्नुपर्छ भन्दाखेरि हामी कहिल्यै बोल्दैनौँ, किनकि कामले बोल्ने हो, कामले देखाउने हो। तपाईँहरू हेर्न आउन सक्नुहुन्छ, रङ्गशालामा प्रवेश गर्न सक्नुहुन्छ। रङ्गशालामा प्रवेश गरिसकेपछि रङ्गशालाभित्र तपाईँहरूलाई कामले बोल्छ कस्तो किसिमको काम हुँदैछ भनेर। र आजसम्म यस्तो किसिमको मन, यस्तो किसिमको शुभेच्छा, यस्तो किसिमको आशीर्वाद दिने मनहरू हामीले पाएका छौँ। त्योभन्दा ठुलो सम्पत्ति केही पनि हुनेवाला छैन। हाम्रो देशमा हाम्रो नेपालीहरूले धेरै ठाउँमा विश्वको 10औं नम्बरमा चाहिँ रिचेस्ट पर्सन होइन, एकदमै धनीको सूचीमा नाम लेखाउने हाम्रो सफल व्यवसायीहरू पनि हुनुहुन्छ हाम्रै देशमा। हाम्रो देशले पाएका छौँ। विश्वमै नाम लेखाउने हाम्रा खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि हामीले नाम पाएका छौँ। विश्वमै नाम चिनाउने हाम्रा कलाकारदेखि लिएर सम्पूर्ण चिजहरू उहाँहरू हुनुहुन्छ। सबै उहाँहरूलाई म नमन गर्न चाहन्छु, किनकि आफ्नो ठाउँमा सबैजना सफल हुनुभएको छ। उहाँहरूको सफलताले देश चिनाउने काम भइरहेको छ। त्यस्तै यो रङ्गशालाले पनि विश्व जगतमा सफलता पाओस् त्यसको लागि हामीले काम गरिरहेका छौँ। हामीले जहाँबाट हुन्छ एउटा स्वच्छ मनमा प्रवेश गर्ने हाम्रो जमरको मात्रै हो, एउटा सफा मनलाई हाम्रो मनभित्र गाँच्ने हाम्रो जमरको मात्रै हो। सीतारामजीले भनेको जस्तै यस्ता व्यक्तिहरू यहाँ जोडिन आउनुहुन्छ जो हस्पिटलमा उपचार गर्न, आफ्नो स्वास्थ्य खराब छ, 70-80 वर्षको बुवा आमा स्वास्थ्य उपचार गर्न यहाँनिर चाहिँ भरतपुर हस्पिटलमा आइराख्दाखेरि उहाँहरू यहाँ रङ्गशाला पसेर आफ्नो स्वास्थ्यको उपचार गराइरहेको क्रममा सकी नसकी लौरो टेकेर भने यहाँ आएर यो पुण्यको काममा के थाहा होइन, डाँडामाथिको घाम भइसकेको छ, यो पुण्यको काममा कति नै के हुन्छ र तैपनि सहभागिता जनाउँ भनेर यसरी आफ्नो इच्छा आफ्नो मनले आउनु भएको छ। ती सम्पूर्ण मनहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो यात्रामा यो मेचीकाली महाकाली यो अभियानको जुन यो यात्रामा चाहिँ जो जति हामीसँग जोडिनु भएको छ उहाँहरूलाई पनि विशेष
चाहिँ धन्यवाद दिन चाहन्छु। अनि मैले अघि देखेको थिएँ कति त कलेक्सन भयो, कस्तो किसिमको कलेक्सन भयो भनेर हजुरहरूको मनमा पक्कै पनि लागेको हुनसक्छ। यसको अपडेट हामी भोलि नै चाँडै नै हामी गराउनेछौँ। हाम्रो टोटल कलेक्सन यो यात्रामा कति भयो भन्ने कुरा धुर्मु सुन्तली फाउन्डेसनको पेजबाट हजुरहरूले पक्कै पनि जानकारी पाउनुहुनेछ। र अहिलेलाई रात निकै चाहिँ राति हुन लागिसकेको छ, सबैजना कामबाट थाक्नु भएको छ, खाना खाने समय हुँदैछ। सो अब हजुरहरूलाई पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, चाहिँ खुसी रहनुहोस्, हजुरहरू सम्पूर्णको उत्तर प्रगति होस् भन्दै अहिले यहाँबाट हजुरहरू सम्पूर्णमा धुर्मु सुन्तली फाउन्डेसन परिवार र म छुटिन चाहन्छु। शुभरात्री। थ्याङ्क यू।